नेपाली साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्बत 1966 कार्तिक 27 गते लक्ष्मी पूजाको दिनमा काठमाडौँको दिल्ली बजारमा भएको थियो। तिलमाधव देवकोटा र अमर राजलक्ष्मी देवकोटाको 6 भाइ छोरामध्ये लक्ष्मीप्रसाद देवकोटा साइला छोरा थिए। उनको नुवारनको नाम तीर्थमाधव देवकोटा भए तापनि लक्ष्मी पूजाको दिनमा जन्मिएकाले लक्ष्मीकै प्रसादको स्वरूप उनलाई लक्ष्मीप्रसाद भन्न थालियो। लक्ष्मीप्रसादका 7 दिदीहरू पनि थिए। उनी सानैमा भन्थे, म अङ्ग्रेजी पढ्छु र धेरै पढेपछि ट्युसन गरेर पैसा कमाउँछु। लक्ष्मीप्रसाद देवकोटा जन्मिँदा देशमा राणा शासन थियो र राणाहरू चाहन्थे कि जनताहरूले शिक्षा नपाउन्। 5 उमेरमा नै लक्ष्मीप्रसाद देवकोटाले आफ्ना पिताबाट अक्षराम्भ गरेका थिए। लक्ष्मीप्रसाद देवकोटाले बाल्यकालमा नै अमरकोश घोकेका थिए र स्तोत्रमाला पढेका थिए। आफ्ना बुबाको कविता सार्दा सार्दै उनीभित्र पनि साहित्यको रस बस्न थाल्यो। उनलाई उनका बुबाले पण्डित बनाउन खोजेका थिए, तर धेरैचोटिको प्रयत्नपछि देवकोटाको परिवारले उनलाई काठमाडौँ उपत्यकाको एकमात्र विद्यालय दरबार हाई स्कुलमा भर्ना गरिदिए। लक्ष्मीप्रसाद देवकोटाले 10 उमेरमा नै पिताको प्रेरणाबाट घनघोर दुःख सागर शीर्षकको कविता लेखेको पाइन्छ। त्यति बेला आफ्नी जेठी बाउजू सोमकुमारीको व्यथामा डुबेर म त अभागी पो भए शीर्षकमा उनले कविता लेखेका थिए। देवकोटा दरबार स्कुल पढ्दा नै आफ्ना साथीहरूलाई कविता सुनाउन गर्थे। उनका प्राय साथीले ती कविता देवकोटाले नै लेखेका हुन् भनेर स्वीकार्दैनथे। यसै क्रममा एक दिन सबै विद्यार्थी मिलेर यिनको बेइज्जत गर्ने हिसाबले कविता लेख्न परीक्षा लिए। यिनले पनि सबै विद्यार्थीमाझ कविता लेखे। कविता घडी उनले साथीहरूमाझ लेखेर पढेर पनि सुनाए। शिक्षकहरूले उनलाई कोपिलाउँदो कविको दर्जा दिए। देवकोटाको पढाइ राम्रो भएकाले उनले दरबार स्कुलमा 8 कक्षाबाट एकैचोटि 10 कक्षामा पढे। विक्रम सम्बत 1981 सालमा 16 उमेरमा उनको विवाह काठमाडौँकी मनदेवी चालिसेसँग भएको थियो। देवकोटा र मनदेवीले 5 जन्माए। विवाहपछि विक्रम सम्बत 1982 सालमा 17 उमेरमा उनले म्याट्रिक पास गरे। त्यसपछि विक्रम सम्बत 1982 सालमा नै उनी त्रिचन्द्र कलेजमा आइएससीमा भर्ना भएको थियो। उनले आइएससी पढ्दा लेखेका कविता लक्ष्मी टिसी कलेज नेपाल गोर्खापत्र साप्ताहिकमा छापिएको थियो। त्यसै ताका उनले आफ्ना घरमा ट्युसन पनि पढाउन थालेका थिए। देवकोटा 14 बुझ्थे। उनीद्वारा 9 लेखेका कविताहरू शारदा मासिक मार्फत जनमाझ पनि आए। उनी उठ्दा बस्दा हिँड्दा सुत्दा खाँदा वा आफ्नो चेतन र अचेतनका कुनै पनि पलमा काव्यभन्दा बाहिर हुँदैनथे। बिहान आँखा खोलेपछि आँखा नचिम्लेसम्म उनी काव्य संसारमा नै रमाउँथे। उनको बाचुन्जेलको साथी एउटा कविता थियो र अर्को थियो चुरुप। विक्रम सम्बत 1985 उनको पहिलो सन्तान छोरी सावित्री जन्मिए। आइएससी पास गरेपछि उनले विक्रम सम्बत 1986 सालमा उनले प्राइभेट परीक्षार्थीको रूपमा भारतको पटना विश्वविद्यालयबाट बिए द्वितीय श्रेणीमा उत्तीर्ण गरे। त्यस वर्ष नेपालबाट बिए पास गर्ने उनी एकजना मात्र नेपाली थिए। भारतबाटै बिएल पनि पास गरे। पटनामा बिएल पढेता देवकोटाले प्रेम विषयका कविताहरू बढी लेख्न थाले। लेखन नै देवकोटाको क्रमशः प्रिय साथी हुन थाल्यो र लेखनमा नै उनको दिनचर्या पनि बित्न थाल्यो। त्यसपछि उनले नेपालमा आएर केही साथीहरूसँग मिली सर्वप्रथम काठमाडौँमा पुस्तकालय खोल्न थालेका थिए। तर पुस्तकालय खोल्न थाल्दा राणाकालीन युगमा तत्कालीन प्रधानमन्त्री भीम शमशेर राणाद्वारा उनी दण्डित हुन पुगे। 100 जरिवाना गरेर उनलाई छोडिएको थियो। यसले गर्दा उनलाई राणा शासकप्रति घृणा लाग्न थाल्यो। बब्बर शमशेरका सन्तानहरूलाई पढाउन बब्बर महल नै पुग्ने र मासिक 100 पाउने गरे। देवकोटाको पहिलो पुस्तक समर्पण विक्रम सम्बत 1989 सालमा प्रकाशन भएपछि श्रीतिन जुद्ध शमशेरले ₹1,000 बक्सिस दिएका थिए। विक्रम सम्बत 1989 जेठो छोरा प्रकाश जन्मी। उनको
प्रथम प्रकाशित कविता भने पूर्णिमाको जल्दी हो। यो कविता विक्रम सम्बत 1991 साल मङ्सिर 15 गते गोर्खा पत्रमा छापिएको थियो। विक्रम सम्बत 1991 सालमा आमाको निधनको एक महिनासम्म देवकोटाले आफ्नो साइकल चढेनन्। त्यसपछि पण्डितहरूको सल्लाह बमोजिम बारदा चढ्न मिल्ने पहिलो रङको साइकल किनेको देवकोटाको जीवनशैली पुस्तकमा उल्लेख छ। देवकोटाले एक वर्षकै फरकमा आमापछि बुबा गुमाए, यसले गर्दा उनको मनलाई ज्यादै चोट पुग्यो। लगातारको शोकले उनी शिथिल भए। लगत्तै विक्रम सम्बत 1993 सालमा पत्नी मनादेवी गम्भीर बिरामी परिन्। महिला छोरा कृष्ण प्रसाद देवकोटाको जन्म विक्रम सम्बत 1993 भएको थियो। देवकोटालाई सङ्गीतको ठुलो शोक थियो। उनी गीत पनि गाउँथे, हार्मोनियम र तबला पनि बजाउँथे। उनको शौकको अर्को साधन साइकल पनि थियो। उनी सुत्ने खाटमुनि हार्मोनियम राख्थे। उनका सङ्गीत गुरु यज्ञराज अरियाल थिए। नातिकाजीसँग पनि उनले सङ्गीत सिकेका थिए। देवकोटाले नातिकाजीको सङ्गीत र श्यामदास वैष्णवको शब्द तिम्रै निम्ति बाँचिरहेछु गीत पनि गाएका थिए। गीत रेकर्ड गराउन उनी विक्रम सम्बत 1993 सालतिर कलकत्ता गएर ती गीत रेकर्ड गराए। देवकोटाले गाएको त्यो गीत भने अझै फेला परेको छैन। बाबु आमाको शेषपछि दाजुभाइसँग छुट्टिएर देवकोटालाई घर व्यवहार चलाउनु परेको थियो र आफ्ना सन्तानलाई पढाउन भन्दै बबर शमशेरले उनलाई सरकारी जागिर खान दिएनन्। जेठी छोरी सावित्रीको 2 वर्षमै निधन भयो। यसबाट पनि देवकोटा निराश थिए। 2 वर्षभित्र उनका बुबा, आमा र 2 वर्षे छोरीको मृत्यु भयो। ती वियोगान्त घटनाहरूले उनलाई मर्माहत तुलायो र सायद यसैले उनलाई चुरोटको आदत बसायो। उनी वनकालीन गएर घन्टौँ टोलाउने र अस्वाभाविक व्यवहार देखाउने गरे। विक्रम सम्बत 1995 सालमा उनलाई उपचारको लागि राँची पनि पुर्याइएको थियो। महाकवि लक्ष्मीप्रसाद देवकोटाका बुबा तिलमाधव राणाका दरबारमा काम गर्थे। बुबा तिलमाधवले राणाबाट कोशी टापुमा 80 बिगा जग्गा बक्स पनि पाएका थिए। अंशबन्द गर्दा देवकोटाको भागमा 4 बिगा मात्र परे। देवकोटा बेलायतको कम्पनीको साइकल चढ्थे। त्यति बेला न सर्वसाधारणहरूलाई साइकल चढ्न अनुमति थियो, न हैसियत नै। तर राणा शासनसँग नजिक भएकाले देवकोटाले यो सुविधा पाएका थिए। त्यो बेला साइकलको महत्त्व अहिलेको गाडी जस्तो थियो। देवकोटा त्यति बेला साइकल चढ्ने हैसियत राख्थे। पछि गरिब भनेर मिथ्या प्रचार गरियो। चढिरहेको साइकल हराए पनि एक साताभित्र उनले अर्को साइकल किने। देवकोटाले साइकल राखेको ठाउँ बिर्से या साँचे चोरियो। 2-4 दिनमै नयाँ साइकल किने, त्यो पनि तलक्क तल्किने बेलायती कम्पनीको। त्यो काठमाडौँमा पाइने सबभन्दा महँगो साइकल थियो त्यति बेला। अक्सर दौरा सुरुवाल, टोपी र निलो कोटमा थाँटिएका देखिन्थ्यो देवकोटालाई। कोट पनि चान्चुने होइन, बेलायती कश्मीरको। जाडोमा पनि बेलायती कश्मीरी ओभरकोट। त्यो जमानामा त्यो कोटको 40 रुपियाँ पर्थ्यो र टोपीको 30 रुपियाँ। देवकोटा चुरोटका पारखे थिए। उनलाई भारतीय क्राइविन ब्रान्डको चुरोट खुब मन पर्थ्यो। उनी मोटरमार चुरोट पनि पिउँथे, तर बढी जस्तो फुलमार चुरोट पिउने गरे। 19 जना राणाका छोराछोरी कहाँ होम ट्युसन थियो उनको। सरकारी मिर सुब्बा हाकिमले वार्षिक 1200 तलब पाउने बेलामा देवकोटाको महिनाकै कमाई 1500 थियो। त्रिचन्द्र कलेज र नेपाली भाषा प्रकाशिनी समितिमा जागिर थियो उनको। जागिरको समय बाहेक अङ्ग्रेजी ट्युसन पढाउँथे। उनको बिहानदेखि बेलुकासम्म काम गर्दै फुर्सद हुँदैन थियो। ट्युसन पढाउने पनि सर्वसाधारणलाई होइन, राणाहरूका छोराछोरीलाई। पहिलो कुरा त उनले भारतको पटना र कोलकाताबाट उच्च शिक्षा हासिल गरे। राणा कालमा गरिबका छोराले पटना र कोलकाता बसेर पढ्न सम्भव छ त? त्यसपछि पैतृक सम्पत्तिबाट बराबर अंश पाएका 4 दाजुभाइ लेखनाथ, मित्रनाथ, गोपी माधव र मधुसूदन केही गरिब थिएन भने उनी मात्र गरिबी कसरी हुन्छ? देवकोटा गरिब पटक्कै थिएन, तर खर्चको मामलामा अव्यवस्थित, अव्यवहारिक र उद्धार थिए। त्यही भएर बेला बेलामा उनी आर्थिक सङ्कटमा पर्थे। पद्म शमशेरले विक्रम सम्बत 2003 सालमा रेडियोको सुरु गरेको थियो।
त्यति बेला टुडीखेलमा दुईवटा ठुला माइक राखेर बिजुली अड्डामा दिउँसो एकदेखि 31 बजेसम्म भजन सुनाइन्थ्यो। देवकोटा पनि भजन गाउन बिजुली अड्डा पुग्थे। देवकोटाले पद्मकन्या कलेजमा पनि प्रोफेसरको पद पाए, तर त्यहाँ उनी 4 महिना मात्र टिके। त्यसपछि उनले कमर्स कलेजमा पनि प्रोफेसर पद पाए, त्यहाँ पनि उनी 3 महिना मात्र टिके। उनी आफ्नो कार्यालय र कलेजमा कहिले समयभन्दा निकै पहिले पुग्थे र कहिले समयभन्दा धेरै ढिला पुग्थे। विक्रम सम्बत 2004 सालमा हार्ट फेल भएर जेठा छोरा प्रकाशको 23 वर्षको उमेरमा निधन भयो। नेपाल राष्ट्रिय काङ्ग्रेसको लागि काम गर्न विक्रम सम्बत 2004 सालमा गणेशमान सिंह, केदारमान र गोपाल प्रसाद रिमालको सल्लाहमा देवकोटा प्रेमबहादुर कंसकारसँग बनारस गए। नेपाली कविताका माध्यमबाट उनले जनतामा जागृत र चेतना जगाउने काम गरे। त्यसबेला उनले बनारस जानेबारे घर परिवारलाई पनि केही जानकारी दिएका थिएनन् र त्रिचन्द्र कलेजमा पनि विदा लिएका थिएनन्। त्यसबेला उनको प्रमुख काम राणा विरोधमा युगवाणीको सम्पादन गर्ने थियो। नयाँ घर बनाइदिने, नियमित तलब दिने र परिवारको रेखदेखको आश्वासन दिएर घोषणा पत्र, पर्चा, पम्पलेट लेख्न र युगवाणी पत्रिका चलाउन काङ्ग्रेसले देवकोटालाई बनारस लगेका बताउँछन्। बनारसमा युगवाणीको सम्पादक बनेका देवकोटालाई काङ्ग्रेसले पुग्दो तलबसम्म दिएन। पैसा सकिएपछि उनी कविता बेच्न थाले। पछि त कविता किनिदिने समेत कोही भएन। माइला छोरा विक्रम सम्बत 2009 सालमा टाइफाइड भएर गए। चुरोट खान पनि पैसा माग्नुपर्ने अवस्था आयो। देवकोटा बनारस गएपछि काङ्ग्रेसको घर भन्दै प्रहरीले उनको घर कवि कुञ्ज घेराउ गर्यो। देशद्रोहको आरोपमा उनको नेपाली भाषानुवाद परिषदको जागिर र त्रिचन्द्र कलेजको प्रोफेसरको पद दुवै खोसियो। जेठी छोरी सावित्रीको 2 वर्षमै निधन भयो। 2004 सालमा हार्ट फेल भएर जेठा छोरा प्रकाश बिते। माइला छोरा कृष्ण 2009 सालमा टाइफाइड भएर गए। उनका कलिला छोराहरू प्रकाश र कृष्णको असामयिक मृत्युले उनलाई अझ दुखी बनायो र यसले उनको दिमागलाई समेत चोट पुर्यायो। देवकोटा मानसिक आघातका शिकार भएकाले उनलाई राँची लगियो। उपचारका क्रममा डाक्टर बर्कले हिलले भनेका थिए, देवकोटा जस्तो मान्छे नेपालमा जन्मने नै होइन, उनी नेपालमा जन्मिनु भूगोलको गल्ती हो। लहरी भएकाले देवकोटाले बिए बिएल पढेका 10 वर्षसम्म जागिर छिर्न सकेनन्। लक्ष्मीप्रसाद देवकोटा भारत पुगेपछि उनको व्यवहार धेरै असन्तुलित भयो। एक रात सबैजना सुतिरहेको बेला राति अकस्मात देवकोटा जुरुक्क उठे र कराउँदै झ्यालतिर लागे। अनि 3 तल्लाको त्यो झ्यालबाट उनले हाम फाल्न खोजे। उनका 2 साथीले समातेर देवकोटालाई ओछ्यानमा राखे। त्यति बेला देवकोटाले लामो सुस्केरामा भने, म ईश्वरलाई हेर्न चाहन्छु, म मर्न चाहन्छु, आई वान्ट टु डाई। त्यसपछि उनले दुवै हातले टाउकोमा छिटो छिटो मुर्का हाने र केही बेरमा उनी ओछ्यानमा लडे। भोलिपल्ट उनी सधैँ झैँ सामान्य अवस्थामा देखिएका थिए। उहाँ बेला बेला झोक्र्याउने गर्नुहुन्थ्यो, कहिले रुने गर्नुहुन्थ्यो र कहिले आफ्नो कपाल तानेर बसिरहनुहुन्थ्यो। उहाँ एकै घन्टामा 1 बन्दल बिडी सल्काउनुहुन्थ्यो। देवकोटाको कोलकाता बसाइमा उनी प्राय एकान्त खोजेर बस्न पुग्थे र झोक्राइरहन्थे। उनी समारोह स्थलमा होस् या ट्राममा बसेको बेला होस्, आँखा झिमझिम गरेर अङ्ग्रेजी बरबराइरहन्थे। उनी मान्छेका माझमा पनि हराएका जस्तो देखिन्थ्यो। उनले आफ्ना छोरा कृष्ण प्रसादलाई सम्झेर भनेका थिए, मेरो कृष्ण मर्यो, म ठुलो अपराधी हुँ, मैले मेरो छोराको औषधि पनि गर्न पाइनँ। देवकोटाका भाइ मधुसूदनका अनुसार देवकोटा रुन थाल्दा रोएको रोए गर्थे र 4-5 घन्टासम्म पनि रोइरहन्थे। बनारसबाटै देवकोटाले बबर शमशेरलाई, म अब कहिले राजनीतिमा लाग्ने छैन भनेर चिठी लेखे। त्यसपछि बबर शमशेरले देवकोटाका काइला भाइ मधुसूदनलाई बाटो खर्च रु 100 दिएर देवकोटालाई लिन पठाए। त्यसपछि देवकोटा आफूलाई बनारस लैजानेहरूलाई धिक्कार्दै काठमाडौँ फर्के। देवकोटाको दाजुभाइ भने राणा खलक कहाँ नै काम गर्थे। देवकोटा काङ्ग्रेससँग यति रिसाएका थिए कि नेपाल फर्किएपछि सुनसरी पुगेर कृष्ण प्रसाद भट्टराई विरुद्ध भारतीय नागरिक भएको भन्दै मुद्दा नै हाले, तर मुद्दा भने भट्टराईले जिते। देवकोटालाई प्रजातन्त्रपछि राजा त्रिभुवनले सल्लाहकार सभाको सदस्यमा मनोनित गरे। राजा महेन्द्रले पनि देवकोटाको सो पदलाई निरन्तरता दिए। देवकोटा त्रिभुवन विश्वविद्यालयको स्थापना सँगसँगै सो विद्यालयको कमिसनको सदस्य मनोनित भए।
त्यसपछि उनकै हस्ताक्षरमा विश्वविद्यालयको रूपरेखा तयार भयो। महेन्द्रको चान्सलरसिपमा देवकोटा पनि नेपाल एकाडेमीको सदस्य भए। राजा महेन्द्रले 11 साउन 2014 डाक्टर केआई सिंहलाई प्रधानमन्त्री नियुक्त गरे। डाक्टर केआई सिंहको प्रधानमन्त्रीत्वमा गठित मन्त्री परिषदमा देवकोटा नेपालको शिक्षा मन्त्रीसम्म भएका थिए। यिनैका पालामा नेपालको ठुलो अनि पहिलो त्रिभुवन विश्वविद्यालय स्थापना भएको थियो। यिनले विक्रम सम्बत 2014 सालमा आफू शिक्षा मन्त्री हुँदा देशभरि नै नेपाली भाषालाई अनिवार्य विषयको रूपमा पढाउनु पर्ने नीति ल्याएका थिए। शिक्षा मन्त्री हुँदा उनले त्रिभुवन विश्वविद्यालय र प्रज्ञा प्रतिष्ठानको स्थापना गर्न महत्त्वपूर्ण योगदान दिए। लक्ष्मीप्रसाद नेपालको संसदमा हिन्दी भाषाको विरुद्धमा थिए र उनले हिन्दी भाषाको विरुद्ध भाषणमा अङ्ग्रेजीलाई राखे। उनले नेपालभरका विश्वविद्यालयमा हिन्दीको सत्ता नेपालीमा पढाउन थाले। नेपाली भाषालाई राष्ट्रभाषाको रूपमा विकास गर्न उहाँको योगदान अतुलनीय छ। मैथीदेवी स्थित घरसम्म गाडी नपुग्ने भएकाले मन्त्री हुँदा पनि दिल्ली बजार पुग्न देवकोटा साइकल नै चढ्थे। त्यहाँबाट गाडी चढेर मन्त्रालय जान्थे। 110 दिनसम्म मात्र मन्त्री भएका बेला पनि उनले नेपाल राष्ट्रभरिका स्कुल र कलेजहरूमा नेपाली भाषामा पढाइ हुने व्यवस्था मिलाए। आफू शिक्षा मन्त्री हुँदा समेत धन जोड्नतिर मन लगाएनन्। उनको स्वभाव जस्ताको त्यस्तै रह्यो। उनको आर्थिक अवस्था सुध्रन सकेन। मन्त्रीबाट छुटेपछि उनी रोयल नेपाल एकाडेमी, हाल नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य बने। देवकोटासँग कविताहरू एकदमै चाँडो लेख्ने अद्वितीय प्रतिभा थियो। नाटककार बालकृष्ण स्वामीले लेखेका छन्, लक्ष्मीप्रसाद देवकोटा 3 पल्ट जन्मे। पहिलो जन्म मुनामदन खण्डकाव्यमा, दोस्रो जन्म शाकुन्तल महाकाव्यमा र तेस्रो जन्म पागल कवितामा। मुना मदनमा देवकोटाले लोक बोलीमा तत्कालीन नेपाली समाजको नियतिसँग गाँसेर शक्तिशाली प्रेम कथक लेखे। शाकुन्तलमा पौराणिक कथाभित्र अनुभूति र बुद्धिको कलात्मक सन्धि गरे। पागलमा जीवनको वास्तविक यथार्थ र जत्त बाहिरबाट देखिने यथार्थबीच गहिरो भेद देखाइदिए। कृषिबालामा उनले युग चेतनाको माइकमा मानवता र सामाजिक न्यायको नयाँ आह्वान सुनाए। उनले शाकुन्तल महाकाव्य 3 महिनामा, सुलोचना महाकाव्य 10 महिनामा र कुञ्जिनी एकै रातमा लेखे। उनले नेपाली साहित्यलाई नयाँ उचाइमा पुर्याए। प्रचलित लोकभाका अर्थात् झ्याउरे छन्दमा लेखिएको कृति मुनामदनले नेपाली साहित्यमा संस्कृतको प्रभावको अन्त्य गर्यो। उनको दाम्पत्य प्रेमको प्रगाढलाई दर्शाएर नै उनले मुनामदन लेखे। पागल कविता उनको अर्को महान सृजना हो, जुन कवितामा उनले आफूलाई पागल भन्नेहरूलाई नै कवितात्मक शैलीमा जवाफ दिएका छन्। उनी लहरी, कडा र दृढ स्वभावका थिए। जीवनभर उनले भगवान मानेनन्। जागिर प्रवेशदेखि लिएर जीवनको केही महत्त्वपूर्ण मोडहरूमा उनको यो स्वभाव उनको कमजोरी बनेको पनि पाइन्छ। नेपाली भाषा साहित्यलाई अङ्ग्रेजी भाषा साहित्यमा अनुवादन गरेर सर्वप्रथम पश्चिमी मुलुकमा पुर्याउने काम पनि देवकोटाबाट नै भएको थियो। देवकोटा अफ्रो एसियाली लेखक सम्मेलनमा भाग लिने सोभियत सङ्घको उज्बेकिस्तानको राजधानी तास्केन्ट गए। त्यति बेला नेपाली काङ्ग्रेसको सरकार थियो। उनले सरकारसँग स्वीकृति त लिए तर राजासँग लिएनन्। त्यति बेला भारतको नयाँ दिल्लीबाट भिसा लिँदै उनी र माधव घिमिरे तास्केन्ट पुगे। देवकोटाले राजासँग स्वीकृति नलिएर राजाको अनादर गरे भनेर उनीको विरोध भयो। राजा प्रज्ञा प्रतिष्ठानको कुलपति थिए। उनले नेपाली भाषाको साहित्यको विषयमा त्यहाँ बुलन्द भाषण गरेको थियो। देवकोटा कम्युनिस्ट भयो भनेर उनको विषयमा राजा महेन्द्रलाई कुरा लगाउने काम भयो। तर यता देशको नाम बदनाम गर्यो भनेर राजालाई उछेल्ने काम भयो। राजा महेन्द्रले पनि उनको 3 महिनाको तलब जरिवाना बापत रोक्का गरे। यस घटनाले उनी निराश देखिए। देवकोटा नेपालबाट भिसा र पासपोर्ट नबनाई तास्कन्द पुगेका थिए। त्यसका निम्ति उनलाई मन्त्री परिषदका अध्यक्ष सुवर्ण शमशेरदेखि रोयल नेपाल एकाडेमीका भाइस चान्सलर बालचन्द्र शर्माले समेत हरियो झन्डा देखाएर प्रेरित गरेका थिए। तर पछि तिनै व्यक्तिहरूको सिफारिसमा नै देवकोटाले एकाडेमीबाट पाउने पारिश्रमिक रोक्का गरेको थियो।
तर पछि त्यसको रहस्य खुलेपछि एक महिनाको तलब जरिमाना गरेर राजा महेन्द्रले उनको पारिश्रमिक निकासा गरिदिए। देवकोटालाई विक्रम सम्बत 2015 क्यान्सर लागेको थाहा भयो। धेरै चुरोट पिउने बानीले उनलाई क्यान्सर रोगले समात्यो। भारत लगेर ठुलो आन्द्राको 3 इन्च निकालेपछि उनलाई आफू मृत्यु नजिक आएको पक्का भयो। उनी रातभर जागरण बसी आफ्ना रचना लेख्न थाले। एक वर्षपछि विक्रम सम्बत 2016 भाद्र 29 सोमबार साँझको 6:10 50 वर्षको उमेरमा क्यान्सरका कारणले उनको दुःखद निधन भयो। देवकोटा दूरदर्शी थिए। कुनै बेला उनले उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक कविता लेख्दा धेरैले उनलाई तरङ्गी भने। तर उनी दिवंगत हुनुभन्दा 16 घन्टा अघि रुसको रकेट चन्द्रलोक पुगेको थियो। यिनीद्वारा लिखित मुना मदन यिनी मरेको 5 दशकपछिसम्म पनि अत्याधिक बिक्री हुने कृतिका पर्दछन्। मुना मदन नेपाली जनजीवनमा भिजेको पहिलो नेपाली कृति हो। उनले मर्ने बेलामा म मरेपछि मुना मदन भाइ सबै पुस्तकहरू जलाइदिनु भने। यस्तै गरी म शून्यमा शून्यसरी बिलाएँ भनी महाकाव्यले अन्त्य अवस्थामा भगवान्को अस्तित्वलाई स्वीकार गरे। मर्ने बेलामा उनलाई नेपाल सरकारले उनले चुरोट र मासु खाएको उधारो सबै तिरिदिएको थियो। क्यान्सरको रोग असाध्य रोग भए पनि केही रकमको जोहो गरिदिएको थियो। श्रीमतीलाई महिनावारी 300 दिने र सन्तानलाई छात्रवृत्तिको सुविधा दिएको थियो। उनको मृत्युपछि विक्रम सम्बत 2023 त्यति बेलाको राजकीय प्रज्ञा प्रतिष्ठानले आजीवन युगान्तारी साहित्य सेवा गरी नेपाली साहित्यलाई समृद्ध तुल्याउने गरेको योगदान बापत त्रिभुवन पुरस्कार दिए र उनको प्रतिभालाई सम्मानित गर्यो। विक्रम सम्बत 2023 इन्द्र राज्यलक्ष्मी पुरस्कारबाट पुरस्कृत गरिएको थियो, जुन पुरस्कार उनको धर्मपत्नी मनदेवी देवकोटाले ग्रहण गरेकी थिइन्। कहिले त्रिचन्द्र कलेजका प्राध्यापक, कहिले नेपाली भाषा समितिका लेखक पण्डित, कहिले मन्त्री, कहिले सम्पादक र कहिले पुरा समय लेखक परिचयमा बाँचेका देवकोटा वास्तवमा सरस्वती पुत्र हुन्। लेख्नकै लागि उनी मानव जीवनमा आए। महाकवि लक्ष्मीप्रसाद देवकोटाका केही प्रेरक भनाइहरू यस प्रकारका छन्। मानिस ठुलो दिलले हुन्छ, जाताले हुँदैन। कुनै पनि मानिसको सबै आत्मा बुझाउन सक्ने विद्या अहिलेसम्म निस्केको छैन। सत्यका लागि त्याग गर्न जस्तै सक्दैन, त्यो कदापि वीर हुन सक्दैन। खराब चिजबाट पनि असल कुरा लिन सक्नु महानता हो। छुरीलाई ताक्नु, तीक्ष्ण राख्नु र उचाइतिर लम्कनु नै पर्वतारोही हो। दर्शन भय हो भने कविता सत्य हो। घर चिन्न घर छाडौँ तर घर नबिर्सौँ। जीवन एक पाङ्रा हो, ठिक ठाउँमा नचले बेठिक ठाउँमा चल्ने पक्का छ। मेरो दिलमा गहिरो घाउ छ, अब न त्यसको उपचार गर्ने कुनै डाक्टर छन् न त कुनै भाउ छ। सहर र गाउँमा जम्मा 2 कुरा फरक छन्। सहरमा घरहरू नजिक हुन्छन्, मन टाढा हुन्छ। गाउँमा घर टाढा हुन्छ तर मन नजिक हुन्छ। सुन भनेको हातको मैलो हो, आनन्द त त्यसमा छ जहाँ साग र सिस्नु खाँदा मिल्छ। संसार अँध्यारो समान हो, जीवन भनेको खाक समान छ, त्यसैले यसमा घमण्ड नगर। मृत्यु जहिले तिम्रो अगाडि हुन्छ। धन्यवाद।